हेलो, नमस्कार। म अधिवक्ता प्रीतम तामाङ, पेसाले कान व्यवसायी। सधैँ चाहिँ आज पनि फेरि यहाँ समक्ष नयाँ भिडियोका साथ उपस्थित भएको छु। आजको यस विषय अत्यन्त महत्त्वपूर्ण रहेको छ, किनभने आजको यस भिडियोमा म यहाँहरू समक्ष, फर इक्जाम्पल, यदि दुवैजना विदेशी हुनुहुन्छ, इफ बोथ अफ यु आर फरेनर, इफ बोथ अफ यु आर फरेन सिटिजन, देन इन दिस सिचुएसन क्यान यु एबल टु डु कोर्ट म्यारेज इन नेपाल अर नट। अर्थात् यदि यहाँहरू दुवैजना विदेशी हुनुहुन्छ भने के नेपालमा कोर्ट म्यारेज गर्न सम्भव छ कि छैन भन्ने विषयमा आजको यस भिडियो विशेष गरी केन्द्रित रहनेछ। मैले विगतमा दुवैजना नेपाली हुनुहुन्छ भने यस्तो अवस्थामा कसरी कोर्ट म्यारेज गर्न सकिन्छ, र यसै गरी यदि एकजना चाहिँ नेपाली अर्को व्यक्ति चाहिँ विदेशी हुनुहुन्छ भने यस्तो अवस्थामा पनि कसरी कोर्ट म्यारेज गर्न सम्भव छ भन्ने विषयमा पनि भिडियो बनाइसकेको छु। त्यो भिडियो मेरो युट्युबबाट हेर्न सक्नुहुन्छ। र कुरा गरौँ अब आजको विषयको। यदि दुवैजना विदेशी हुनुहुन्छ, फर इक्जाम्पल, यदि विवाह गर्ने व्यक्तिहरू पुरुष र महिला इन्डियन नागरिक हुनुहुन्छ, इन्डियाको नागरिक हुनुहुन्छ, अथवा जापानको नागरिक हुनुहुन्छ, अथवा चाइनाको नागरिक हुनुहुन्छ, अथवा अन्य कुनै पनि देशको नागरिकहरू हुनुहुन्छ भने यस्तो अवस्थामा पनि यहाँहरूले सजिलै नेपालमा कोर्ट म्यारेज गर्न सक्नुहुन्छ। तर कोर्ट म्यारेज गर्ने प्रक्रियामा यहाँहरूले केही आवश्यक कागजातहरू भने पुरा गर्नुपर्ने हुन्छ। जस्तै यदि यहाँहरू दुवैजना इन्डियन हुनुहुन्छ भने नेपालमा इन्डियन एम्बेसी रहेको छ, इन्डियन एम्बेसीबाट चाहिँ यहाँहरूले आफ्नो नो अब्जेक्सन लेटर, अर्थात् यहाँहरू दुवैजना चाहिँ विवाह गर्नको लागि क्वालिफाइड हुनुहुन्छ, यहाँहरू दुवैजना इन्डियाको म्यारिज सम्बन्धी कानुन बमोजिम विवाह गर्न योग्य हुनुहुन्छ, यहाँहरूको म्यारिज स्ट्याटस सिङ्गल रहेको छ भन्ने खुलाएर त्यो पेपरलाई चाहिँ नेपालमा रहेको इन्डियन एम्बेसीबाट प्रमाणित गराउनु पर्ने हुन्छ। र दुवैजनाले यस्तो नो अब्जेक्सन लेटर बनाइसके पश्चात यहाँहरूले एउटा नेपालको लयर हायर गर्नुपर्ने हुन्छ। लयर हायर गरिसके पश्चात एप्लिकेसनहरू सब्मिट गर्नुपर्ने हुन्छ, इन्डियाको विवाह सम्बन्धी कानुनहरू सब्मिट गर्नुपर्ने हुन्छ। र यसै गरी नेपालबाट कोर्ट म्यारेज गर्नको लागि, फर इक्जाम्पल, यदि यहाँहरू काठमाडौँबाट चाहिँ कोर्ट म्यारेज गर्न लाग्नु भएको छ भने यस्तो अवस्थामा काठमाडौँमा विगत 15 दिनदेखि चाहिँ अस्थायी रूपमा बसोबास गरेको हुनुपर्छ। र यो कुराको प्रमाण चाहिँ यहाँहरूले सम्बन्धित वडा कार्यालयबाट चाहिँ ल्याउन सक्नुहुन्छ। फर इक्जाम्पल, यदि यहाँहरू काठमाडौँको कुनै पनि होटलमा चाहिँ बसोबास गर्दै आउनुभएको छ भने त्यस्तो होटेलको सञ्चालकले चाहिँ सम्बन्धित वडा कार्यालयमा गएर भनिदिएमा चाहिँ, निवेदन दिएमा चाहिँ यहाँहरूले सजिलै त्यस्तो 15 दिनदेखि बसोबास गरेको भनेर अस्थायी बसोबास सिफारिस पत्र बनाउन सक्नुहुन्छ। यी सबै कागजातहरू पुरा भइसके पश्चात यहाँहरूले लयर मार्फत चाहिँ कोर्टमा एप्लिकेसन फाइल गर्न सक्नुहुन्छ र सजिलै 2 दिनभित्रमै यहाँहरूको कोर्ट म्यारिज हुन्छ। आई होप द्याट आई हेभ बिन एबल टु क्ल्यारिफाई द्याट हाउ क्यान यु डु कोर्ट म्यारिज इन नेपाल। सो यस, कोर्ट म्यारिज बिट्विन फोरेन सिटिजन इन नेपाल इज पोसिबल। थ्रु दिस प्रोसेस यु क्यान इजिली डु कोर्ट म्यारिज फ्रम नेपाल एज वेल। थ्याङ्क यु एभ्री वान। हस् त आजको यस भिडियो यहाँहरूले बुझ्नै भयो होला। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित हुने नै छु। धन्यवाद, नमस्ते।